सुरुमा त हजुरलाई म धन्यवाद भन्न चाहन्छु. हाम्रो एउटा भिडियो व्हाट इज साउल भन्ने भिडियोमा 1K भ्युज कम्प्लिट भएको छ. हजुरले यो भिडियो साह्रै मन पराइदिनु भएको छ. त्यही खुसियालीमा आज मैले हजुरलाई तिनटा अन्धा अनि कान सुन्ने मान्छेको बहिर मान्छेको त्यो एउटा पहेँली लिएर आएको छु. यो पहेँली हजुरले सल्भ गर्नुपर्ने छ. हजुरको मैले माइन्ड चेक गर्नेछु आज. त्यही भएर मैले आज ढिला नगरी म स्क्रिनतर्फ हजुरलाई देखाउन चाहे. हजुरले चाहिँ नि यहाँ क्वेसन हेर्न सक्नुहुनेछ. तिनवटा मान्छे रहेका छन्। पहिलो मान्छे रहेको छ क्यान नट हियर, जुनले सुन्न सक्दैन. यो पहिलो मान्छेले चाहिँ नि सुन्न सक्दैन. र दोस्रो मान्छे रहेको छ क्यान नट सी, जुनले चाहिँ नि आफूले हेर्न सक्दैन. र तेस्रो मान्छे रहेको छ क्यान नट स्पिक, जुन बोल्न सक्दैन. अब यी तिनवटा मान्छेको हामीले आज यो पहेँली सल्भ गर्नेछौँ. अब यसको क्वेसन यो भयो. र अब यिनै तिनवटा मान्छेहरू चाहिँ एउटा रुमभित्र छन्, एक आपसमा तिनीहरूले एक अर्कालाई चिनेका छन्। यो यस्तो मान्छे हो, यो यस्ता मान्छे हो भनेर तिनवटाले एक आपसमा चिनेका छन् आफूलाई. त्यसपछि अब यहाँ क्वेसन तर्फ मैले अगाडि लगाएँ. यहाँ एउटा हजुरले पर्स देख्न सक्नुहुनेछ. यो पर्स चाहिँ पर्सले हजुरलाई क्वेसन सल्भ, अब क्वेसन सुरु हुनेछ. क्वेसनमा के छ भनेपछि, यो मान्छेले जुन सुन्न नसक्ने मान्छेले हेर्न नसक्ने मान्छेको पर्स चाहिँ नि चोरिदिएछ. अब चोरिसकेपछि यसले चोरिदिएछ. चोरिदिएपछि अब यो मान्छेले जुन यो बोल्न नसक्ने मान्छेले देखेछ. र अब देखेको छ भने चाहिँ क्वेसन यो छ कि यो मान्छेलाई यान्सर कसरी भन्छ होला त. क्वेसन यो छ कि यो बोल्न नसक्ने मान्छेले सुन्न नसक्ने मान्छेलाई यसले चोर्यो भनेर कसरी उत्तर दिन्छ, यो हजुरले थाहा पाउनु पर्नेछ. क्वेसन यो रहेको छ. हजुरले भिडियोलाई रोक्न सक्नुहुनेछ, सोच्न सक्नुहुनेछ उत्तर हजुरको माइन्डमा खेलिरहेको होला भन्ने मैले आशा गरेको छु. क्वेसन हजुरले यसो सोचेर पनि दिन सक्नुहुनेछ. अब भिडियोलाई रोक्नुहोस् अहिले, म त्यही बेला अब उत्तर भनिदिएँ. उत्तर मैले अब हजुरलाई भन्न गइरहेको छु. धेरै अरूले त यसको उत्तर दिइ पनि सक्नुभएको होला. यदि हजुरलाई दिइसक्नुभयो भने यस पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ. अब मैले यसको उत्तर हजुरलाई बनाइ भनिदिएँ. यस्तो सिचुएसनमा अब उसले हेर्नै सक्दैन, अब उसले बोल्न सक्दैन, कसरी भन्ला त भनेपछि हजुरले के गर्नुहोस् भनेपछि सुरुमा अहिले के गर्ला, उसले चाहिँ नि आफूसित भएको पर्सलाई आफ्नो पाकेटबाट बाहिर राख्छ. यसले चाहिँ नि आफूसित भएको पर्सलाई बाहिर राख्छ र के गर्छ, यसको हात, यसको जुन हात चाहिँ नि यसकोमा लिएर आफ्नो पाकेटमा छामेर भन्छ, मेरो पाकेटमा केही पनि छ भन्दैन. मतलब कि आफ्नो पाकेटमा हात हालिदिन्छ, त्यहाँ सबै पाकेटमा हात हालिदिन्छ, हात खाली हुन्छ. त्यसपछि फेरि उसले त्यसकै जुन यो मान्छेको हात चाहिँ नि आफ्नै पाकेटमा हाल्छ. र उसले यो मान्छेले सम्झिन्छ, ओहो मेरो पर्स त छैन, अब यसले यसरी भन्यो, एक क्वेसनले भनेको थियो म सुरुमा, एक आपसमा उनीहरूले चिन्छन् भनेपछि अब उसलाई थाहा भइहाल्छ कि यसको पर्स कसले लयो, पक्कै पनि यसको पर्स यसले नै लयो होला भन्ने यसलाई लाग्छ. र यसको उत्तर पनि उसलाई थाहा हुनेछ. यसरी हजुरले सल्भ गर्न सक्नुहुन्छ, नभए हजुरले विभिन्न तरिकाबाट सल्भ गर्न सक्नुहुन्छ. हजुरको माइन्डमा आएको पनि त्यो पनि एन्सर ठिक हो, तर मैले मेरो वेमा चाहिँ एन्सर यसरी दिएको छु. र आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला. र आजलाई यति नै. हवस् त, धन्यवाद.